कास्की प्रहरीको हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेलाई भोलि अदालतमा पेश गरिने न्यायको आशा बढेको सहकारी पीडितको भनाई रासोपा समर्थकको प्रदर्शन एमाले पार्टी कार्यालय बनाउन मीन बहादुर गुरुङले दान दिएको जग्गा अर्कैको नाममा जग्गा मालिक युनिटी प्रकरणमा मुछिएर 9 करोड धरौटीमा छुटेका व्यक्ति दशैंको बिदा पारेर प्रदर्शनमा आएका 3 चलचित्रको कमाई 10 दिनमै 23 करोड भन्दा माथि पर्वको अवसर आक्रामक प्रचार र स्टार कलाकारको आकर्षणले हलमा दर्शकको ऐरो इजरायली प्रधानमन्त्री नेतान्याहुको निवासमा ड्रोन हमला कुनै मानवीय क्षति नभएको सेनाको दावी लेबनानबाट इजरायलमा 50 भन्दा बढी रकेट प्रहार र नेपाल र अमेरिका बीच T20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गतको दोस्रो खेल भोलि एक खेल अगावै सिरिज कब्जा गर्ने नेपाली टोलीको लक्ष्य नमस्कार कान्तिपुर समाचारमा स्वागत छ सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानका लागि पक्राउ गरी कास्की प्रहरीको हिरासतमा राखिएका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भोलि अदालत पेश गरिने भएको छ प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले हिजो पक्राउ गरी पोखरा पुर्याइए पनि आज सार्वजनिक बिदा परेकाले भोलि मात्र अदालत पेश गरिने भएको हो उहाँ विरुद्ध सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानका लागि म्याद थप गर्न अदालतमा माग गर्ने तयारी प्रहरीको छ म्याद थपपछि प्रहरीले उहाँ विरुद्ध सहकारी ठगी र संगठित अपराधबारे अनुसन्धान सुरु गर्नेछ जिल्ला अदालत कास्कीले हिजो रवि लामिछाने सहित 14 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो हिजो साँझ काठमाडौँबाट पक्राउ गरिएका लामिछानेलाई आज बिहान करिब 3:15 पोखरा पुर्याइएको हो पोखरा पुर्याए लगत्तै उहाँलाई सिधै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगेर स्वास्थ्य परीक्षण गरी जिल्ला प्रहरी कार्यालय कास्की पुर्याइएको थियो कास्की प्रहरीले जिम्मा लिएपछि हिरासतमा पुगेर उपाध्यक्षहरू स्वर्णिम वाग्ले र डिपी अर्याल तथा लामिछाने पत्नी निकिता पौडेलले लामिछानेलाई भेटेका थिए सूर्यदर्शन सहितका सहकारीको 65 करोड रुपियाँभन्दा बढी रकम अपचलन गरी गोर्खा मिडियामा लगेको आरोपमा गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक लामिछानेलाई पक्राउ गरिएको हो संसदीय छानबिन विशेष समितिले सहकारी बचत अपचलनमा रवि लामिछानेको संलग्नता रहेको निष्कर्ष निकाल्दै अनुसन्धान गर्न सिफारिस गरेको थियो समितिको प्रतिवेदनले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने अध्यक्ष जीवी राई तत्कालीन उपाध्यक्ष तथा नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक छविलाल जोशी र सञ्चालक कुमार रम्तेल विरुद्ध ठगी कृत्य संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर आकर्षित हुने गरी अनुसन्धान गर्न सिफारिस गरेको थियो उक्त सिफारिसपछि गत असोज 6 गते नै पक्राउ पर्नुभएका जोशी अहिले थुनामा हुनुहुन्छ हिजो पक्राउ पर्नुभएका लामिछानेलाई उहाँका व्यावसायिक साझेदार जोशी पक्राउ परेको मितिले 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न सक्ने कानुनी व्यवस्था छ संसदीय समितिको प्रतिवेदनको परिच्छेद 8 सहकारी ठगी प्रकरण सहकारी ऐन 2074 मुलुकी अपराध संहिताको कृत्य सम्बन्धी दफा संगठित अपराध निवारण ऐन 2070 र सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 कानुन आकर्षित हुने उल्लेख छ पोखराको सूर्यदर्शन चितवनको सहारा बुटोलको सुप्रिम र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडियामा मात्र 65 करोड 54 लाख रुपियाँ ल्याइएको थियो कम्पनीमा अध्यक्ष जीवी राई र प्रबन्ध निर्देशक लामिछाने थिए पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउको विरोधमा रासोपाका नेता कार्यकर्ताले प्रदर्शन गरेका छन् सरकारले राजनीतिक प्रतिशोध साध्न लामिछानेलाई पक्राउ गरेको भन्दै रासोपाका नेता कार्यकर्ताले काठमाडौँको माइतीघर तथा पोखरामा प्रदर्शन गरेका हुन् उनीहरूले लामिछानेको रिहाईको माग गर्दै सरकार विरोधी नाराबाजी गरेका थिए रासोपाका कार्यकर्ताले लामिछाने पक्राउको विरोधमा पोखरासहित अन्य जिल्लामा पनि विरोध प्रदर्शन गरेका छन् सहकारी ठगी प्रकरणमा संलग्नहरू पक्राउ पर्ने क्रम जारी छ हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परे त्यसअघि झन्डै 3 साता अघि पूर्व डिआइजी छविलाल जोशी पनि पक्राउ परेका थिए र अझै 13 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ उनीहरूमाथि कसरी छानबिन प्रक्रिया अघि बढ्छ अनुसन्धान कसरी अघि बढ्छ चासोको विषय बनेको छ सँगै रवि लामिछाने पक्राउ परेपछि सहकारी पीडितहरूले न्यायको आशा बढेको बताएका छन् सहकारीको रकम ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरी ल्याएसँगै पोखरामा 2 छुट्टा छुट्टै परिदृश्य देखिएका छन्
पोखरा का सड़क में एकातर्फ लामी छाने को पकड़ाउ विरुद्ध रासोपा का कार्यकर्ता प्रदर्शन थालेका छन् भने अर्कोतर्फ सहकारी पीड़ित निष्पक्ष छानबीन गर्न दिनुपर्ने भन्दै खबरदारी गरेका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई शुक्रबार काठमाडौँमा पक्राउ गरी पोखरा ल्याएपछि सूर्यदर्शन सहकारी पीडितहरू बिहानै जिल्ला प्रहरी कार्यालय कास्कीको परिसर पुगे। रासोपाको प्रदर्शनले लामिछाने माथिको अनुसन्धान प्रभावित नहोस् भनेर पीडितहरू दिनभर जसो जिप्रको अगाडि बसेर खबरदारी गरिरहे। समूहमै पुगेका सहकारी पीडितहरूलाई स्थानीय प्रशासनले सुरक्षा चुनौती बढेको भन्दै प्रदर्शन गर्न भने दिएन। त्यति मात्र होइन, प्रहरीले उनीहरूलाई ठूलो समूह बनाएर बस्न समेत दिएन। प्रहरीलाई छलेर जिप्रका परिसरमै बसेका सहकारी पीडितहरूले पक्राउ परेका व्यक्तिहरूमाथि निष्पक्ष छानबिन गर्न दिनुपर्ने बताएका छन्। छानबिन र सबैले अनुसन्धानलाई सहयोग गरौँ, अदालतलाई सहयोग गरौँ। छानबिन भएर उहाँ कुनै पनि दोषी देखिनु हुनु भएन भने, दोषी देखिएन भने उहाँले उन्मुक्ति पाउने बाटो छँदैछ। तर अहिलेको वर्तमान अवस्थामा यो किसिमको माहौलको अवस्था सिर्जना नगरौँ, पोखरालाई अशान्त नबनाऊ, सबैले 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 आफ्नो ठाउँबाट अनुसन्धानलाई सहयोग गरौँ। लामिछाने सेयर सदस्य एवं प्रबन्ध निर्देशक रहेका बेला सूर्यदर्शन सहित देशका 5 सहकारीबाट 65 करोड रुपियाँ गैर कानुनी रूपमा टेलिभिजनमा लगानी गरेको संसदीय छानबिन समितिले निष्कर्ष निकालेको थियो, जसमध्ये 5.5 करोड रुपियाँ सूर्यदर्शन सहकारीबाट लगेको उल्लेख छ। सहकारीको रकम अवैधानिक रूपमा मिडियामा लगानी गरेको भन्दै गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक रविसहित सञ्चालकहरू जीवी राई, छविलाल जोशी, कुमार रम्तेललाई कारवाही सिफारिस गरेको थियो। सोही आधारमा प्रहरीले रवि, छवि र कुमार रम्तेललाई पक्राउ गरिसकेको छ भने जीवी राई अझै फरार छन्। पछिल्लो क्रममा आरोपीहरू धमाधम पक्राउ पर्न थालेपछि पीडितहरूमा रकम फिर्ताको आशा जागेको छ। उनीहरूले रकम हिनामिनामा जोडिएका र पक्राउ पर्न बाँकी सबैलाई तत्काल पक्राउ गर्नुपर्ने बताएका छन्। अरू पनि प्रतिवादीहरू चाहिँ तुरन्त पक्राउ पर्नुहुन्छ भन्ने कुरा चाहिँ अब सुरुवाती हो कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ। सूर्यदर्शन सहकारीका 18,700 जनाले बचत गर्न राखेको 1,35,53,00,000 रुपियाँ अपचलन गरेको मुद्दा अहिले जिल्ला अदालत कास्कीमा विचाराधीन छ। रकम अपचलन प्रकरणमा अहिलेसम्म 58 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ, तर प्रहरीले 9 जनालाई मात्र पक्राउ गर्न सकेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क मार्फत हिनामिना गरेको आरोप लागेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले कास्की प्रहरीको हिरासतमा हुनुहुन्छ। बहालबला सांसद समेत रहेका लामिछानेको अनुसन्धान प्रक्रिया कसरी अगाडि बढ्छ? उहाँको सांसद पद के हुन्छ? उहाँसँगै पक्राउ पूर्जी जारी भएकाहरूलाई के गरिन्छ? शुक्रबार साँझ पक्राउ पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी साथै सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणमा अनुसन्धान प्रक्रिया अगाडि बढाउने प्रहरीको तयारी छ। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई आइतबार अदालतमा पेश गरिनेछ भने 3 कसुरमा छानबिनका लागि म्याद थपको माग गरिनेछ। प्रहरीले जिल्ला सरकारी कार्यालयलाई अनुसन्धान प्रतिवेदन र जिल्ला सरकारी कार्यालयले अभियोग पत्र बुझाउने समयसम्म यो प्रक्रिया दोहोरिरहन सक्छ। सङ्गठित अपराधमा पनि अनुसन्धान हुने भएकाले 60 दिनसम्म थुनामा राख्न सक्ने कानुनी व्यवस्था छ, तर यो अवधिभित्र अभियोजनको प्रक्रिया भने अगाडि बढाउनु पर्ने हुन्छ। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले अभियोग दाबीसहित जिल्ला अदालतमा पेश गर्नेछ। त्यसपछि थुनचेकको बहस र बयान गरिनेछ। दुवै पक्षबाट हुने बहसपछि थुनामा पठाउने कि धरोटीमा रिहा हुने भन्ने निर्णय अदालतले गर्नेछ र मुद्दाको किनारा लाग्ने गरी अगाडि बढ्ने हुन्छ। सबैले ठगीमा गएको छ र भोलिको दिन थप कुरा, थप अनुसन्धानका पाठाहरू के खुल्छन् अहिले भन्न सक्ने अवस्था हुँदैन। मलाई के लाग्छ भनेपछि मनी लन्ड्रिङ त एउटा क्लियरली देखिरहेछ। ठगी मात्रै भएको भए 25 दिनभित्र अदालतमा मुद्दा बुझाउनु पर्ने अवस्था हुन्छ, होइन? तर सङ्गठित अपराध के छ भनेपछि यसको प्रहरीलाई अनुसन्धान गर्ने समय भनेको 60 दिन हुन्छ यसमा। तर 60 दिन भनेपछि रविजी हिजो समातिनु भयो, त्यसलाई जोडेर 60 दिन हुँदैन अब, किन योभन्दा पहिला पनि हाम्रो छविलाल जोशी समातिनु भएको थियो डिआई साहब, होइन? करिब करिब मलाई लाग्छ उहाँ समातिको 1 महिना भइसक्यो होला। त्यसले गर्दा उहाँको मितिदेखि काउन्ट गरेर जुन 60 दिन छ नि, टोटल अब 1 महिना होला या 1 महिना भन्दा बढी पनि हुनसक्छ, कम्पनी हुनसक्छ, त्यति दिनभित्र अदालतमा जानुपर्ने हुन्छ यो मुद्दा।
सूर्यदर्शन सहकारीको रकम हिनाबिना प्रकरणमा पोखरा प्रहरीकै हिरासतमा रहेका रविका व्यावसायिक साझेदार छविलाल जोशीलाई पनि अनुसन्धानका लागि जिल्ला अदालत कास्कीले थप 20 दिन हिरासतमै राख्न अनुमति दिएको छ। लामो समयदेखि विवादमा रहँदै आएका रासोपा सभापति लामछानेलाई संसदीय छानबिन विशेष समितिले गरेको कारवाहीको सिफारिस, पोखरा महानगरको अध्ययन प्रतिवेदन र बचतकर्ताको उजुरीका आधारमा अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। लामिछानेले आफूलाई राजनीतिक प्रतिशोध साँधेर पक्राउ गरिएको आरोप लगाउनु भएको छ। तर उहाँ गोर्खा मिडियाको प्रबन्ध निर्देशक रहेकै समयमा सहकारीबाट आएको अधिकांश रकम खर्च गरिएको छ। शुक्रबार र रवि सहित अन्य 14 जनालाई समेत पक्राउ पुर्जी जारी गरिएको छ। उनीहरूसहित यो प्रकरणमा मुछिएका अन्यको हकमा के गर्दैछ त प्रहरी? सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रहरी गरेको अनुसन्धानमा 60 जनालाई प्रतिवादी बनाइएको छ, जसमध्ये 9 जना पक्राउ परेका छन् भने 51 जना विरुद्ध पक्राउ पुर्जी जारी भएर पनि अझै पनि फरार सूचीमा राखिएको छ। पक्राउ परेर मुद्दा चलाइएका मध्ये 6 जना अहिले पूर्वपक्षका लागि कारागार चलान भइसकेका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका लामिछानेको पक्राउबारे सभामुख देवराज घिमिरेलाई जानकारी गराइसकिएको छ। सहकारी ठगीमा आरोपित लामिछाने प्रहरी हिरासतमा रहे पनि निलम्बनमा पर्ने छैनन्। तर अदालतमा मुद्दा दर्ता भएपछि उहाँलाई थुनामै राखेर मुद्दा अगाडि बढाउने आदेश भएमा भने निलम्बनमा पर्ने अवस्था बन्नेछ। कसुर प्रमाणित भएमा उहाँको सांसद पद खोसिनेछ। यसकारण हाल प्रहरीले अगाडि बढाएको अनुसन्धानका विषयले उहाँको राजनीतिक भविष्यप्रति नै अन्योलको स्थिति देखाएको छ। यो एउटा जटिल र कम्प्लिकेटेड केस भएको हुनाले अदालतमा आदेश गर्दै अदालतले आदेश गर्दै जाला, सिधारो क्लियर पनि हुँदै गर्ला। तर अब एउटा यो सांसदलाई संविधानले अलिकति प्रेरोगेटिभ पनि दिएको हुनाले अब मुद्दा चल्ने बित्तिकै चाहिँ अब पद जाने भन्ने कुरा चाहिँ हुँदैन। ठहरे बमोजिम त हुन्छ, अदालतले ठहरे बमोजिम त हुन्छ, ठहरेपछि त पदमा बस्नु मिलेन। तर चाहिँ अब अलिकति नैतिकताको कुरा पनि यहाँ हुन्छ, किनभनेदेखि मुद्दा चलिसक्यो फौजदारी कसुरमा भनेपछि अब त्यसले चाहिँ नि अब त्यो निलम्बन भएर बस्ने कि अथवा नहुने कि अथवा आफू अलिकति सेल्फ रिलायन्ट कति हुने कि अथवा भित्रै बसेर पनि काम गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ अलिकति चाहिँ नि नैतिकताको कुरा पनि त्यसमा जोडिन्छ। सञ्चार क्षेत्र हुँदै राजनीतिमा प्रवेश गरेका लामिछाने विगतदेखि नै विवादित रहँदै आउनु भएको छ। लामिछानेले दोहोरो नागरिकताको विवादका कारण सांसद पद गुमाउनु भएको थियो। पछि चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा उहाँ पुनः निर्वाचित हुनुभयो। हाल उहाँमाथि पोखरा बाहेक चितवन र बुटोल लगायतका सहकारीबाट गोर्खा मिडियामा आएको रकम हिनाबिना गरेको विषयमा समेत अनुसन्धान हुने स्थिति छ। अहिले राजनीतिक प्रतिशोध भन्दै कार्यकर्तालाई प्रतिवाद गर्न आग्रह गर्नुभएका लामिछानेले साँच्चीकै नयाँ धारबाट राजनीति अगाडि बढाउन चाहनु भएको हो भने न्यायिक परीक्षण हुने विषयमा सहयोगी भन्दै परिणामको प्रतीक्षामा बस्नु बाहेकको विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सुरज खड्काका साथ दीपक आचार्य, काठमाडौँ। काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्रीनगरमा एमाले केन्द्रीय कार्यालय बनाउन व्यवसायी मीनबहादुर गुरुङले दान दिएको भनिएको 10 रोपनी 14 आना जग्गाको चर्चा सकिएको छैन। बरु यसप्रति प्रश्न उठाउनेहरू बढिरहेका छन्। ललिता निवास जग्गा प्रकरणमा दोषी ठहर भएका विवादित व्यवसायी गुरुङले कुन स्वार्थले जग्गा दान दिए? सत्तामै रहेको दलले त्यसरी व्यवसायीसँग जग्गा दानमा लिनुहुन्थ्यो कि हुन्थेन? जस्ता विषयमा बहस भइरहेका छन्। आखिर त्यो 10 रोपनी जग्गा कसको हो जसले एमाले र त्यसका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीलाई विवादमा धकेल्यो? हामीले यसबारे सोधी खोजी गरेका छौँ। सहकर्मी प्रकाश बमले तयार पारेको यो रिपोर्ट हेरौँ। गत असोज 25 गते किर्तिपुर नगरपालिका 2 मैत्रीनगरमा ठुलै तामझामका साथ एमाले केन्द्रीय कार्यालय भवन शिलान्यास गरियो। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र बाट बटनी सुपर मार्केटका सञ्चालक समेत रहेका मीनबहादुर गुरुङले संयुक्त रूपमा शिलान्यास गरे। शिलान्यास पछि सञ्चारकर्मीसँग एमाले महासचिव शङ्कर पोखरेलले मीनबहादुर गुरुङ र उहाँकी धर्मपत्नी सावित्री गुरुङले पार्टी कार्यालय बनाउन जग्गादान दिएको बताउनु भएको थियो। गुरुङ दम्पतिले दान दिएको 10 रोपनी 14 आना जग्गामा एमालेको अत्याधुनिक भवन निर्माण हुने पनि महासचिव पोखरेलले जानकारी दिनुभएको थियो। मीनबहादुर गुरुङ र उहाँको जीवनसङ्गिनी सावित्री गुरुङले भूमि पूजनका माध्यमबाट नेकपा एमालेको पार्टी कार्यालय भवन निर्माणका लागि
10 रोपनी 14 आना जग्गा दान गर्नु भएको छ। दान दिएको भनिएको जग्गा एमालेको नाममा आएको छैन। हामीले सोधखोज गर्दा पत्ता लाग्यो दान दिएर एमालेको मन जितेका स्वयं मिनबहादुर गुरुङकै नाममा पनि जग्गा छैन। अब प्रश्न उठ्छ, ओलीराम गुरुङले एमालेको कार्यालय भवनका लागि भनेर शिलान्यास गरेको जग्गा कसको हो? आखिर व्यवसायिक गुरुङले एमालेलाई कसको जग्गा दिनुभयो अनि एमाले कसको जग्गामा पार्टी कार्यालय बनाउन आँट्यो? यो हो प्रधानमन्त्री ओली र व्यवसायिक गुरुङले शिलान्यास गरेको स्थान अर्थात् कीर्तिपुर नगरपालिका वडा नम्बर 2 मैत्रीनगर। यो जग्गा आखिर कसको भनेर बुझ्न हामी कलङ्की मालपोत कार्यालय पुग्यौं। नापी विभागको यो नक्सा अनुसार कित्ता नम्बर 257 र 258 बीचमा शिलान्यास गरिएको छ। हाल यी दुवै कित्ता जग्गा रोड सो रियल इस्टेट प्रणालीको नाममा छन्, जसका अध्यक्ष हुन् कालु गुरुङ र सञ्चालक श्रीमती मिना गुरुङ। यो सहित 9 कित्ता जग्गा रोड सो रियल इस्टेट कम्पनीले 2077 सालमा बनोरी प्रसाद शाह, परमिला शाह र उद्देश्वर लाल श्रेष्ठसँग किनेको थियो, जसको कुल क्षेत्रफल करिब 4 रोपनी छ। यही जग्गा तत्कालीन नेपाल क्रेडिट एन्ड कमर्स बैङ्कमा राखेर उक्त कम्पनीले 12,32,00,000 ऋण समेत लिएको छ। अहिले यो जग्गा मालपोत कार्यालयले रोक्क राखेको छ। उसो भए कालु गुरुङको कम्पनी रोड सो रियल इस्टेटको नाममा रहेको जग्गा मिनबहादुर गुरुङले कसरी आफ्नै भनेर नेकपा एमालेलाई दान दिए? उनले जग्गा मात्रै दिएका छैनन्, अत्याधुनिक भवन समेत आफैले बनाइदिने भनेका छन्, जसको हस्तान्तरणको मिति समेत तोकिसकेको छ। सुन्दर भवन बनाइदिन्छु दिनेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्छु र यो भवन अर्को सालको 10 घटस्थापना दिन उद्घाटन हुन्छ। यहाँहरू त्यो दिनको लागि अहिले नै मैले पनि गर्नु पहिला त प्रचारमा आए जस्तो 10 रोपनी 14 आना जग्गा उक्त स्थानमा छैन। दोस्रो, कालु गुरुङको जग्गालाई मिनबहादुर गुरुङले आफ्नो नामको हो भनेर किन प्रचार गरे? मैत्री नगरमा रहेको कालु गुरुङको जग्गा मिनबहादुरलाई दिने र मिनबहादुरको भक्तपुरको दुवाकोटमा रहेको जग्गा कालु गुरुङलाई दिने चर्चा पनि छ। अब बाँकी रह्यो 10 रोपनी 14 आना जग्गा कसरी जो हुन्छ। शिलान्यास गरिएको स्थान वरपरका अन्य जग्गा पनि साँडफेर गर्ने तयारी गुरुङको छ। त्यस बारेको कुरा पनि अन्तिम चरणमा पुगेको र नामचारी मात्र गर्न बाँकी रहेको स्थानीयवासीले बताएका छन्। स्मरणीय छ, सरकारी दर अनुसार आनाको 7,00,000 हाराहारी भए पनि बजार मूल्य अनुसार यो क्षेत्रमा प्रति आना 50,00,000 बढीमा जग्गाको कारोबार चल्ने गरेको स्थानीयको भनाइ छ। यहाँबाट भने एउटा गम्भीर प्रश्न खडा हुन्छ, मिनबहादुर गुरुङ र कालु गुरुङ बीचको सम्बन्ध के हो? मिनबहादुर गुरुङ, कालु गुरुङ र एमालेको सम्बन्ध के हो र यो त्रिकोणात्मक सम्बन्ध र सम्बन्धभित्र लुकेको स्वार्थ के हो? यस्ता धेरै प्रश्नको जवाब आउन बाँकी छ। नेकपा एमालेको पार्टी मुख्यालय बनाउन मिनबहादुर गुरुङले दान दिएको जग्गा रोड सो कम्पनीको नाममा रहेको छ। यो कम्पनीका मालिक कालु गुरुङ को हुन् त भन्ने प्रश्न तपाईँको मनमा आउन सक्छ। घर जग्गा व्यवसायका रूपमा चिनिएका कालु चर्चित युनिटी प्रकरणमा मुछिएर 9 करोड धरोटीमा छुटेका व्यक्ति हुन्। काठमाडौँ, चितवन, महोत्तरी, कास्की लगायत विभिन्न जिल्लामा घर जग्गाको कारोबार गर्ने कालु गुरुङ रोड सो रियल इस्टेटका सञ्चालक समितिका अध्यक्ष हुन्। गुरुङ रोड सो सिक्युरिटिज सेयर ब्रोकर कम्पनी, माछापुछ्रे ब्रिक फ्याक्ट्री, पवित्रा इन्भेस्टमेन्ट, रञ्जना ट्रेड सेन्टर, आकरा डेभलपर्स, सिटिजन्स ब्याङ्क इन्टरनेसनल र पोखरा फाइनेन्स लगायतका कम्पनीमा समेत अध्यक्ष तथा निर्देशकको जिम्मेवारीमा छन्। त्यो सँगै हाल पोखरामा रहेको अन्नपूर्ण केबल कारका लगानीकर्ता कालु गुरुङ व्यवसाय मात्र होइन घर जग्गा प्रकरणमा समेत पटक पटक चर्चामा आउने गरेका छन्। 2067 सालमा युनिटी नेटवर्कको ठगी प्रकरणमा पक्राउ परेपछि उहाँ 9 करोड धरौटीमा रिहा हुनुभएको थियो। उक्त प्रकरणमा ललितपुर जिल्ला अदालतले 2070 चैतमा कालु गुरुङलाई सफाई दिँदै अन्य 12 सञ्चालकलाई दोषी ठहर गरेको थियो। यता
उच्च अदालत पाटनले 2074 मङ्सिरमा सबैलाई सफाई दियो। 2074 चैतमा सर्वोच्च अदालतमा पुनरावेदन दर्ता भएको मुद्दा अहिलेसम्म 52 पटक पेशी चढे पनि अन्तिम टुङ्गो लागेको छैन। पछिल्लो पटक 2080 साल पुस 26 न्यायाधीश सपना प्रधान मल्ल र कुमार चुडालको इजलासले विपक्षी झिकाउने आदेश गरे यता साधारण तारिखमा राखिएको मुद्दाको आगामी तारिख कात्तिक 28 तोकिएको छ। घर जग्गाकै व्यवसाय गर्ने कालु गुरुङका धेरै प्रकरण मध्ये पशुपति माइस्नान गुठीको जग्गा प्रकरण पनि अर्को एक हो। 2067 पुस 29 बुढा निलकण्ठ 2 रोड सो इन्भेस्टमेन्ट कम्पनीको नाममा किनेको 2 जग्गा व्यक्तिको रैकर बनाउन नपाउने भनी पशुपति माइस्नान गुठीकै हुने सर्वोच्चको फैसला भएको थियो। उक्त फैसला विरुद्ध कालु गुरुङ सहित करिब 200 व्यक्तिले सर्वोच्चमा दिएको पुनरावलोकन निवेदनको समेत अन्तिम टुङ्गो लागेको छैन। अहिले नेकपा एमालेको पार्टी कार्यालय बनाउने भनिएको जग्गा कालु गुरुङकै भेटिनु संयोग मात्रै पक्कै देखिँदैन। कान्तिपुर समाचारका लागि सुविन्द्र श्रेष्ठ, काठमाडौँ। काभ्रेमा बाढी पहिरोले अपूरणीय क्षति पुर्याएको 3 भइसकेको छ। तर पनि पनौती नगरपालिकाको 7 वडामा रहेको सुकुम्बासी बस्तीका नागरिकले सामान्य राहत भन्दा अरू कुनै सहायता पाउन सकेका छैनन्। रोसी खोलाको किनारमा 2062 बसोबास गर्दै आएका सुकुम्बासी बस्तीका नागरिकलाई बासकै चिन्ता छ। अहिले केही भाडामा बसेका छन् त केही अस्थायी टहरा जोहो गर्दैछन्। कोही भने बाढीका बेला डुबेको घर सरसफाई गरेर फेरि त्यहीँ गएर बस्ने प्रयास गर्दैछन्। गत असोज 11 र 12 आएको बाढीले सुकुम्बासी बस्ती पूर्ण रूपमा जलमग्न बन्यो। सँगै रहेको खानेपानी संस्थानको मिनरल वाटर बनाउने कार्यालय पनि 1 पूर्ण रूपमा डुबानमा रह्यो भने खानेपानी संस्थानको एउटा भवन पूर्ण रूपमा रोसी खोलाले बगाएको छ। अविरल वर्षापछि आएको बाढी पहिरोले काभ्रेका सबै पालिका प्रभावित भए। बाढीपछि धेरै ठाउँमा उद्धार र राहतका काम भए, तर यो बस्तीका बासिन्दा भने सरकारले आफूलाई नागरिक नै नठानेको गुनासो गर्छन्। पनौती वडा नम्बर 7 र नगरपालिकाले हामीलाई चाहिँ नेपाली जनता नै होइन भनेर चाहिँ शरणार्थीको रूपमा लिनुभएको जस्तो लाग्यो। किनभने उहाँहरूलाई भोट चाहिने बेला चाहिँ होइन, हामी जहाँ भए पनि उहाँलाई भोट चाहिने बेला चाहिँ बिन्ती नमस्ते गरेर चाहिँ आउने। अहिले यस्तो विपद समयमा हामीलाई 2 केही रात नदेन केही कुरा छैन के छैन। अहिलेसम्म सरकार दिनुभएको पनि छैन, अहिलेसम्म छैन। यहाँ त पहिला त उता हो, अहिले खाने खोला एकतिर हो हाम्रो, पहिला त्यता पनि यस्तै भएको पहिरोले लगेको। 16-17 घर भएको सुकुम्बासी बस्तीमा बाढीपछि कुनै पनि घर बस्न योग्य छैनन्। घरबाट कुनै पनि सामान झिक्न नपाएको यो बस्तीका नागरिकको भनाइ छ। न त सरकारले नै कुनै राहत दिएको छ, उनीहरू भने सरकारले बसोबासको व्यवस्था गरिदिन्छ कि भनेर पर्खिरहेका छन्। मेरो क्षति त एउटा चम्दो पनि थिएन, सब बगाएर लग्यो। अनि कुनै कुनैको चाहिँ यो टलको चाहिँ घर डर पुऱ्यो, त्यो छुट्टी भयो, अलिक कोटाउँदै खोज्दै छ। मेरो त कुनै 2-3 घरको चाहिँ पुरै एउटा सामान होइन, के पनि होइन, ओट्ने ओछ्यान फाँडाकुटी सब बगाएर लग्यो। घरको स्थिति यही हो, सरकारले के गर्नु खोज्यो हो, हामीलाई त के हो भन्थ्यो नि, बोकाको फाल मासु होइन भने जनतै होइन जस्तो गरेको छ सर। अब के हामीले कहाँ गएर भन्नुपर्छ होइन, हामीलाई थाहा छैन। भन्नुपर्ने ठाउँ चिनी त हामी पनि भन्नु जाने थियो, केही सरकारले भनेर यस्तो भनेर राहत केही दिएको छैन सरकारले चाहिँ। संस्थाहरूले यसो चामल ल्याइदिने यही चाहिँ गरेका छन्। हामीलाई त अब बस्ने ठाउँ चाहियो, अब यो खोलामा बस्नु भने कसरी बस्ने, उता पनि खोला यता पनि खोला, माझमा यो भत्केको घर छ। नगरपालिकाले भने विभिन्न उपसमिति गठन गरेर क्षतिको विवरण सङ्कलन तथा राहत वितरण भइरहेको दावी गरेको छ। बाढी र पहिरो प्रभावित सबै नागरिकलाई सुरक्षित बासस्थानमा स्थानान्तरण गराउनु पर्ने अत्यावश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि पूजन दिताल, पनौती 7, सुकुम्बासी बस्ती, काभ्रे पलाञ्चोक। अब जनताको आवाज हामीले आज साथै प्रदेशमा सोधेका छौँ। प्राकृतिक विपत्तिमा परेका नागरिकलाई राहत र पुनर्स्थापनामा किन सधैँ ढिलाइ भएको होला?
सरकारको लोसोपन खुट्टा ताने प्रवृत्ति जनता प्रतिको माया मोह नभएर विपद आइ पर्दा केसी जोखिमहरू आउँदाखेरि अब सरकारले कसरी एक्सन लिने त्यसको कार्यविधि नभएको कारणले विपद परेपछि कसरी त्यसलाई उद्धार गर्ने भन्ने कार्यविधि राम्रो नहुनु बर्खा लाग्ने बित्तिकै बाढी पहिरो जान सक्छ डुबान पर्न सक्छ भन्ने कुरो राज्यले थाहा पाउनु पर्यो र तत्काल त्यसको जाने उद्धारमा अथवा राहत पुनर्स्थापना काममा लाग्नु पर्यो मेन कानुन नियमावलीहरू बनाउनु पर्ने त्यसको चाहिँ मिल्न पर्ने ती खालका झन्झटहरू देखिन्छ वास्तविक पीडितहरूको पीडा बुझ्न नसक्नु समन्वयको अभाव सरकारी संयन्त्रको जुन छ त्यसको राम्रो व्यवस्थापन छैन विभिन्न पार्टी आएर एक दुई बोरो चाहिँ दिएको हो नदिएको चाहिँ भन्नु सकिन्न हामीले देखिरहेको कुरो हो सरकारपछि र नगरपालिका यताको चाहिँ दिएको छैन विभिन्न घटना परिघटनाले नेपाललाई धेरै थोक सिकाएको छ तर कुनै पनि सरकार अहिलेसम्म गम्भीर भएको मैले देखेको छैन भौगोलिक विकटताले भरिएको हाम्रो देश नेपालमा राज्य संयन्त्रले आफ्ना सम्पूर्ण निकायहरूलाई चुस्त दुरुस्त राख्नुपर्छ परिपक्व कानुन बन्न सकेको छैन पहिलो कुरा अनि बनेको कानुनको कारणहरू पनि छैन विपदको बेलामा चाहिँ क्विक रिस्पोन्ड यसरी गर्नुपर्छ भन्ने प्रकारको तयारी अवस्थामा नरहेको कारणले गर्दा पनि यो प्रकारको समस्या आएको हो रोल्वालिङ हिम श्रृङ्खला अन्तर्गत दोलखामा पर्ने 6,125 मिटर अग्लो बेदिङगो हिमालको उत्तर पश्चिमी मुहुडाबाट पहिलो पटक दुई आरोहीले सफल आरोहण गरेका छन् अल्पाइन विधिबाट बाटो बनाएर गौरीशङ्कर गाउँपालिका 9 बेदिङका 45 वर्षीय पासाङकिदर शेर्पा र 53 वर्षीय अमेरिकी महिला पर्वतारोही डानिका गिल्बर्टले असोज 28 गते मध्याह बजेर 7 मिनटमा निकै कठिन मानिएको बेदिङगो हिमालको सफल आरोहण गर्नुभएको हो शेर्पा अन्तर्राष्ट्रिय माउन्टेन गाइड हुनुहुन्छ उहाँले नयाँ हिमालमा बाटो पहिचान गर्ने र त्यसको आरोहणपछि मात्रै अरू आरोहीका लागि हिमाल चढ्न योग्य छैन भनेर पर्यटन मन्त्रालय र नेपाल माउन्टेनिङ एसोसिएसनलाई रिपोर्ट बुझाउने गर्नुहुन्छ उत्तर पश्चिमबाट बेदिङगो हिमाल सफल आरोहण गरेसँगै बाटो समेत बनेको आरोही शेर्पाले बताउनुभयो यो हिमाल अन्य पर्वतारोहीका लागि पनि खुला भएको उहाँले बताउनुभयो उक्त हिमाल आरोहणका क्रममा नयाँ हिमतालहरू पनि देखिएको जानकारी उहाँले दिनुभयो नर्सिङको शैक्षिक कार्यक्रम सञ्चालनको विषयमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी र नियामक निकाय चिकित्सा शिक्षा आयोगबीच विवाद देखिएको छ नर्सिङका शैक्षिक कार्यक्रम सञ्चालन गर्न 100 शैयाको आफ्नै अस्पताल हुनुपर्ने कानुनी प्रावधान छ सिटिभिटीले स्वास्थ्य विज्ञान प्रतिष्ठान र अस्पतालसँग सम्झौता गरी नर्सिङ कार्यक्रम सञ्चालन गर्न सकिने निर्णय गरेको छ भने आयोगले आफ्नै अस्पताल हुनुपर्ने जिकिर गरेको छ नियम विपरीत धमाधम नर्सिङ कलेजलाई सम्बन्धन दिएपछि सिटिभिटीको समेत आलोचना भएको छ नर्सिङका शैक्षिक कार्यक्रम सञ्चालन गर्न 100 शैयाको आफ्नै अस्पताल हुनुपर्ने कानुनी प्रावधान छ तर जुम्लाको कर्णाली प्राविधिक शिक्षालयले आफ्नै अस्पताल नभए पनि प्रमाणपत्र तहको नर्सिङका शैक्षिक कार्यक्रम सञ्चालन गर्न पाउने भएको छ शिक्षा मन्त्री विद्या भट्टराईको अध्यक्षतामा बसेको सिटिभिटीको बैठकले अस्पताल नै नभएका शैक्षिक संस्थालाई आङ्गिक शिक्षालय भन्दै नर्सिङ लगायतका कार्यक्रम सञ्चालन गर्न दिने निर्णय गरेको सिटिभिटीका आङ्गिक शिक्षालयहरूले चाहिँ सरकारी अस्पतालहरूसँग एग्रिमेन्ट गरेर नर्सिङ कार्यक्रम चलाउनको लागि भनेर बजेट विनियोजन भएको थियो त्यसै अन्तर्गत हामीले चाहिँ सम्पूर्ण हरेक प्रदेशमा चाहिँ पत्राचार गरेका थियौँ त्यसपछि केही प्रदेशहरूले चाहिँ सम्बन्धित क्षेत्रका अस्पतालहरूसँग एग्रिमेन्ट गरेर अस्पतालसँगको एग्रिमेन्ट हामीलाई पठाउनु भएको छ त्यही एग्रिमेन्टको आधारमा हामीले कर्णाली प्राविधिक शिक्षालयमा चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग मिलेर गर्ने गरी 3 प्रोग्राम चाहिँ परिषदले स्वीकृत गरेका छ दाङको कृष्णसेन इच्छुक प्राविधिक शिक्षालय र बर्दिवासमा निर्मल लामा बहुप्राविधिक शिक्षालयको पनि आफ्नै अस्पताल छैनन् ती शिक्षालयहरूले दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र जलेश्वर अस्पतालसँग मिलेर नर्सिङ कार्यक्रम सञ्चालन गर्न पाउनेछन् आफ्नै अस्पताल नभएकै कारण नर्सिङ कार्यक्रम सञ्चालन गर्ने 5 दर्जन शैक्षिक संस्था बन्द भइसकेका छन् चिकित्सा शिक्षा ऐनमा नर्सिङ कार्यक्रम सञ्चालनका लागि शिक्षालयको आफ्नै 100 शैयाको अस्पताल हुनुपर्ने कानुनी प्रावधान छ तर नियमन निकाय चिकित्सा शिक्षा आयोगले भने अस्पताल नै नभएका शिक्षण संस्थाहरूलाई सञ्चालन अनुमति र सीट निर्धारण गर्न नमिल्ने बताउँछन् नर्सिङ कार्यक्रमहरू सञ्चालन गर्नको लागि चाहिँ निश्चित बेड सङ्ख्या भएका अस्पतालहरू हुनुपर्छ भनेर कानुनले नै व्यवस्था गरेका छ 300 बेड हुनुपर्छ
त्यस्तै गरी अब नर्सिङको लागि कम्तीमा 100 बेडेड अस्पताल हुनुपर्छ, आफ्नै अस्पताल हुनुपर्छ। ती अस्पतालहरूमा कार्यक्रम उहाँहरूले अस्पतालमा अभ्यास गर्ने प्रयोगात्मक अभ्यास गर्नको लागि चाहिँ आफ्नै अस्पताल हुनुपर्छ भने कानुनी बन्दोबस्त नै हो भने आफ्नो अस्पताल नभयो भने पाउँदैन। ती शिक्षण संस्थाहरूमा नर्सिङ कार्यक्रम सञ्चालनका लागि 1 करोड रुपियाँ समेत विनियोजन गरिसकेको छ। सिटीभित्रका अधिकारीहरू भन्छन् आयोगले अनुमति नदिए सञ्चालन नगर्ने बताउँछन्। हाम्रो त मुख्य कुरा अकुपेन्सी हेर्नुपर्ने हो होइन, त्यसपछि अकुपेन्सीले माथिल्लो तल्लोलाई दिन्छ चलाउन दिन्छ भने हेर्ने व्यवहारिक कुरा अर्को हो। अर्को कुरा विद्यमान ऐन कानुनले के भन्छन् त्योभन्दा हाम्रो आशा आकाङ्क्षा मुख्य कुरो हुन्छ जस्तो मलाई लाग्दैन, तर विद्यमान ऐन कानुनहरूले जे भन्छन् त्यसअनुसार हामी जानुपर्ने हुन्छ। त्यसो त शिक्षा मन्त्री विद्या भट्टराई आएपछि गत श्रावणमा पनि सिटीभित्रले 45 शैक्षिक संस्थालाई स्वास्थ्य शिक्षाका कार्यक्रम सञ्चालनको अनुमति दिएको थियो, तर नियमनकारी निकाय नै कानुन विपरीत सम्बन्धन दिन नमिल्ने भन्दै आलोचना गरिरहेकाले नर्सिङ कार्यक्रमलाई दिइएको यो सम्बन्धनकै वैधतामाथि प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि जुम्लाबाट दिबी बुढा र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो ब्याङ्कको ब्याजदर घट्दा र जग्गाको किताकाट खुला गर्दा पनि घर जग्गाको कारोबार किन बढ्न नसकेको होला, ए बजारमा पैसा नभएर, बे जग्गा नै महँगो भएर, सी मौद्रिक नीति बाधक। जनमतको अन्तिम परिणाम यस्तो छ, ए बजारमा पैसा नभएरमा 30%, बी जग्गा नै महँगो भएरमा 55% र सी मौद्रिक नीति बाधकमा 15% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आजको प्रश्न छ, नर्सिङको शैक्षिक कार्यक्रम सञ्चालनको विषयमा सिटीभिटी र चिकित्सा शिक्षा आयोग बीच विवाद देखिनुलाई के भन्ने, ए आपसी टकरावको परिणाम, बी राजनीतिक स्वार्थ, सी नियमन अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अस्ट्रेलियाको बायो सेक्युरिटी एक्ट अर्थात् जैविक सुरक्षा कानुन निकै कडा छ, त्यसैले विभिन्न देशबाट अस्ट्रेलिया भित्रिने यात्रुले अस्ट्रेलियाको जैविक कानुनबारे ज्ञान लिन आवश्यक छ। अस्ट्रेलिया लैजान मिल्ने नमिल्ने सामग्रीको ज्ञान नहुँदा यात्रुले विमानस्थलभित्र अनावश्यक झन्झटसँगै चर्को जरिवाना समेत बुझाउनुपर्ने हुन्छ, कतिपयको त भिसा समेत रद्द हुने गरेको छ। कुनै पनि देशको जैविक विविधता कृषि र वातावरणलाई हानिकारक रोग किरा र अन्य जैविक खतराहरूबाट जोगाउने प्रक्रिया हो बायोसेक्युरिटी अर्थात् जैविक सुरक्षा। अस्ट्रेलियाको करिब 78 अर्ब डलर बराबरको कृषि उद्योग र पर्यावरण बचाउन अन्तर्राष्ट्रिय तथा आन्तरिक विमानस्थल र बन्दरगाहहरूमा बायोसेक्युरिटी अधिकारीहरूले आफ्नो देशभित्र नै यात्रु तथा कन्टेनरहरूको कडा जाँच गर्ने गर्छन्। अस्ट्रेलियामा कुनै पनि प्रकारको रोग बाहिर देशबाट नआओस् भन्नेमा उनीहरू एकदमै सतर्क देखिन्छन्। बाहिरबाट कुनै पनि भाइरस आउने बित्तिकै यहाँको यो चाहिँ जैविक विविधतालाई असर गर्दो रहेछ, किनभने इम्युनिटी त कम हुने भयो नहुने भयो यहाँको उखुमा चाहिँ एउटा इकोलोजी मेन्टेन गर्न ल्याएको चाहिँ भ्यागो त अहिले त्यो भ्यागुताले यहाँको लोकल भ्यागुतालाई चाहिँ सिधाइसकेको अवस्था छ र यहाँको अपसेट भइरहेछ यहाँको इकोसिस्टम। ताजा फलफुल तथा तरकारी मासु र त्यसका सह उत्पादनहरू चामल घेडागुडी ताजा पानीको माछा बोट बिरुवा र बिउहरू अस्ट्रेलिया ल्याउन पाइँदैन। दुग्ध पदार्थ केक सामुद्री खानाको पनि कडा परीक्षण गरिन्छ। अन्डा जीवित जनावर काटिएका काठका उत्पादन पनि अस्ट्रेलिया ल्याउन पाइँदैन। प्रेस्क्रिप्सन सहित डाक्टरको हस्ताक्षर पत्र छ भने आफूले प्रयोग गर्ने औषधि भने ल्याउन पाइन्छ। दक्षिण अस्ट्रेलियाको टुवेल्स भन्ने ठाउँमा एउटा ठुलो चाहिँ हाइड्रोपोनिक फार्म छ टमाटरको गोलभेडाको भन्ने, त्यहाँको लगभग 500 कर्मचारीहरूलाई त्यहाँबाट स्टुट डाउन गर्यो, निकाल्यो केही समयको लागि। कारण के भने त्यो टमाटरमा भाइरल इन्फेक्सन भएको कारणले त्यो सम्पूर्ण टमाटरको फसल त्यो फ्रुटलाई सबै नष्ट गर्नुपर्ने र क्वारेन्टिनभित्र
त्यो रहनु पर्ने त्यो कुनै अनिश्चित कालको लागि त्यस्तो समेत गर्छ। त्यहाँनिर अरबौँ चाहिँ रुपियाँको चाहिँ एउटा धनको पनि नष्ट भयो। अस्ट्रेलिया आउँदा हरेक यात्रुले इन्कमिङ प्यासेन्जर कार्ड अनिवार्य भर्नुपर्छ। अस्ट्रेलियामा के ल्याउन पाउँछ वा पाउँदैन भन्ने जानकारी नभएको यात्रुले इन्कमिङ प्यासेन्जर कार्डमा आफूले ल्याएको सामग्री खुलायो भने अनावश्यक झन्झट खेप्नु पर्दैन। तर इन्कमिङ कार्डमा भरेको र तपाईँले ल्याएको सामान मिलेन भने यात्रुले चर्को जरिवाना तिर्नुपर्ने हुन्छ। कतिपय केसमा भिजा नै रद्द समेत भएको छ। जैविक कानुनहरू अन्तर्राष्ट्रिय विमानस्थलमा मात्र होइन आन्तरिक विमानस्थलमा पनि लागू हुन्छन्। जैविक सुरक्षाको हकमा अस्ट्रेलियाका राज्यहरूको छुट्टा छुट्टै नियम छ। कतिपय राज्यमा एक राज्यको फलफुल माछा मासु अर्कोमा लान पाइँदैन। At Biosecurity Tasmania, we work really hard to make sure those pests and diseases don't come to Tasmania so that we can continue to sell that high quality produce. So that's why biosecurity is so important for us, because it lets us keep what we've got, keep it safe, and continue to produce and sell that high quality produce. तपाईँ अस्ट्रेलिया आउँदै गर्दाखेरि के सामान ल्याउन पाइन्छ अथवा के सामान ल्याउन पाइँदैन, अस्ट्रेलियाको आयात नीति कस्तो छ भनेर तपाईँ जानकारी लिन चाहनुहुन्छ भने डिपार्टमेन्ट अफ एग्रिकल्चर फिसरिज अनि फरेस्ट्रीको वेबसाइटमा गएर हेर्नुभयो भनेदेखि त्यहाँ सबै कुराहरू उल्लेख छ, जसले तपाईँलाई अस्ट्रेलिया ल्याउने सामान अथवा अस्ट्रेलिया भित्र नमिल्ने सामान र ल्याउन नमिल्ने सामानको बारेमा जानकारीको लागि मद्दत हुन्छ। कान्तिपुर समाचारका लागि कञ्चन अर्याल, अस्ट्रेलिया। काठमाडौँको बसन्तपुरमा 1000 जनाले परम्परागत धिमै बाजाका तालमा सामूहिक नृत्य प्रस्तुत गरेका छन्। परम्परागत नेवारी पहिरनमा सजिएका युवा युवतीहरूले धिमे बाजाका एकै बोल र तालमा नृत्य प्रस्तुत गरेका हुन्। परम्परागत बाजा र कला संस्कृतिको संरक्षणसँगै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाको सहकार्य र पर्यटन प्रवर्धन सङ्घको आयोजनामा नृत्य देखाइएको हो। नृत्यमा काठमाडौँको 63 टोलका बाजा खलक, सेना र प्रहरीको बाजा समूहको समेत उपस्थिति थियो। नेवारी पहिरनमा सजिएका वाद्य वादकहरूले बजाएको धिमे बाजाको तालमा युवाहरूले नृत्य प्रस्तुत गरेका थिए। 1000 जना विभिन्न कलाकारहरू र त्यसमा चाहिँ नि धिमे बाजा र भुसाको एकै साथमा एकै ठाउँमा एउटै तालमा 1000 जना यो नाच्नु भनेको प्रथम पटक यहाँ हो। यसको मूल उद्देश्य भनेको तपाईँको टुरिज्म जुन प्रमोसन हुन्छ त्यो पर्यटक आगन्तुक पर्यटक र विदेशी पर्यटकहरूलाई आकर्षण गर्नेको मुख्य उद्देश्य लिएर गरेको। यो चाहिँ ऐतिहासिक रूपमा हो, आजभन्दा पहिले हुन सकेको छैन र यो प्रथम पटक हो यो ऐतिहासिक नाच आज हनुमानढोका हुँदैछ। सामूहिक धिमे नृत्य तथा वाद्य वादनमा 7 देखि 45 वर्षसम्मका कलाकारहरूको सहभागिता थियो। नाच प्रस्तुत हुँदा स्वदेशी तथा विदेशी पर्यटकहरूको उल्लेख्य उपस्थिति थियो। यसका साथै बसन्तपुरमा भैल प्याख, घिन्ताङ घिसी नाच आर्केस्ट्रा समेत प्रस्तुत गरिएको थियो। बेला भएको छ अर्थ र विकास समाचारको। अर्थ र विकास। दशैंको फुलपातीका दिन 3 नेपाली चलचित्र छक्का पन्जा 5, बारगाउँ र ज्वाइसाफ एकसाथ प्रदर्शनमा आए। दशौं दिनसम्म आइपुग्दा 3 वटै चलचित्रमा दर्शक आकर्षित भएको पाइएको छ। सुरुवाती 3 दिनमा छक्का पन्जा 5 र बारगाउँको तुलनामा कम शो पाएको ज्वाइसाफमा समेत दर्शक बढ्न थालेपछि हलहरूले प्राथमिकता दिएका छन्। कति कमाई गरे त यी चलचित्रले आजसम्म? फुलपातीका दिनदेखि 3 चलचित्र छक्का पन्जा 5, बारगाउँ र ज्वाइसाप एकसाथ प्रदर्शनमा आए। प्रदर्शन अघिदेखि नै चर्चा बटुलेको छक्का पन्जा 5लाई हलहरूले समेत प्राथमिकता दिए। तर बारगाउँको चर्चा र दर्शकहरूको भिड बढेपछि उसले पनि छक्का पन्जाकै हाराहारीमा सो पायो। हालसम्म 10 करोड भन्दा बढी कमाई गरिसकेको दावी दुवै चलचित्रका निर्माण पक्षले गरेका छन्। दर्शकहरूको चाप धेरै आयो क्या, सिनेमालाई असाध्य मन पराए र थिएटरमा अब तपाईँको डिमान्ड धेरै नै भयो क्या बारगाउँको। त्यसपछि यो बढ्ने क्रम चाहिँ अहिलेसम्म बढी नै रहेछ र अहिले चाहिँ सोजहरू बारगाउँको सबभन्दा माथि छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ दसैँको यो माहौलमा चाहिँ नेपाली चलचित्रलाई नेपाली दर्शकले मन पराउनु भएको छ, सबैभन्दा उपलब्धिमूलक कुरा चाहिँ त्यही नै हो। र यता फिल्म चलिराख्दाखेरि अवश्य त्यो कम्पिटिटरको रूपमा त मान्छेले हेरिहाल्छ, तर त्यसमा पनि निखार भेटियो क्या, यो फिल्मको राम्रो कि त्यो फिल्मको राम्रो कि भनेर यस्तो निखार भेट्दाखेरि पनि त्यो पनि प्लस हो।
यता दुई चलचित्रको तुलनामा कम सो पाएको ज्वाइँसाप प्रदर्शनको पहिलो हप्ता दुई ठुला ब्यानर फिल्मको चेपुवामा पर्यो र व्यापार समेत कम भयो। तर राम्रो रिभ्यू र दर्शकको सकारात्मक प्रतिक्रियाका कारण ज्वाइँसाप हेर्ने दर्शकको संख्या पनि बढेपछि हलहरूले पनि प्राथमिकता दिएका छन्। उसले हालसम्म 3 करोड छेउछाउ ग्रस कलेक्सन गरिसकेको निर्माण पक्षले जनाएको छ। दर्शकले नै चलचित्र राम्रो छ, चलचित्र हेर्नुपर्छ, यो यस्तो खालको चलचित्र रहेछ भनेर आह्वान गरिदिने बित्तिकै त हामी चपेटा पऱ्यौँ, किन अझै पनि 2 हप्ता सिनेमा रिलिज छैन, फिल्म रिलिज नभएको भएर चाहिँ खासै हामीले त्यसलाई एकदमै ठुलो चाहिँ सोचेनौँ, किनभने लामो समय जाने फिल्महरू सुरुमा ओपनिङ अलिकति कमजोरै गर्यो होइन, बिहिबार जुन दिन रिलिज गर्यो त्यो दिन चाहिँ अलिक कमजोर गरेकै हो। यी 3 चलचित्र प्रदर्शनमा आउनु अघि नै निश्चल बस्नेत निर्देशित बेहुली फ्रम मेघौली र अशोक थापा निर्देशित खुसमा लगायतका चलचित्र हलमा थिए। भारी वर्षातको समयमा लागेका 2 फिल्म आँखा र सानो संसार त हलमा लागेको र निक्लिएको पत्तै भएन। सानो संसारले फेरि नयाँ प्रदर्शन मिति तोकेको छ। तर फुलपातीदेखि 3 चलचित्रबीच प्रतिस्पर्धा हुँदा पनि दर्शकको कमी भएको छैन। नेपाली चलचित्र उद्योगमा धेरै पछि चलचित्र हेर्न हल पुगेका दर्शक टिकट नपाएर फर्कने अवस्था समेत बन्यो। छक्का पञ्जाको भन्दा 12 गाउँको त लगभग आधा मात्रै सो थियो, अनि 12 गाउँ र तपाईँको ज्वाइँसापको बिचमा 5-6 सोको मात्रै डिफ्रेन्सेस थियो। तर के गर्यो भने पछि ज्वाइँसा के अरे 12 गाउँ चाहिँ यसरी त्यो चल्न थाल्यो कि त्यहाँपछि अहिले त तपाईँले चाहिँ छक्का पञ्जाको हाराहारीमा 12 गाउँको सो देख्नुहुन्छ र हाउसफुल पनि अकुपेन्सी पनि त्यति नै छ क्या। त्यो गर्दाखेरि चाहिँ सुरुमा चाहिँ हुन्छ नै त्यस्तै, किनभने हलहरूको पनि कहिलेकाहीँ के हुन्छ भने आफ्नो प्रकारको प्रेडिक्सन हुन्छ, त्यो चिज मिल्दैन। पछिल्लो समय समाज संस्कृति र राजनीतिमा आधारित चलचित्र मात्रै बनिरहेका छन्। द्वन्द्व प्रधान चलचित्र फाटाफुट बने पनि खासै व्यापार गरेका थिएनन्। तर अहिले 12 गाउँमा दर्शक ओइरिँदा दर्शकको रुचि एक्सन प्रधानमा पनि छ भन्ने देखाएको छ। नेपाली दर्शकले अझै पनि खास स्वाद चलचित्रबाट पाउन नसकेकाले मिहिनेत गरे नेपाली चलचित्रलाई दर्शकको कमी नहुने धेरैको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले घरलाई लक्षित गर्दै ड्रोन आक्रमण भएको छ। इजरायली प्रधानमन्त्रीको कार्यालयका अनुसार उत्तरी इजरायलको काइसारिया स्थित घरमा आक्रमण भएको हो। 3 ड्रोन प्रहार भएकोमा एउटा भवनमा खसेको थियो भने 2 आकाशमै नष्ट गरिएको इजरायली सेनाले जनाएको छ। आक्रमणका बेला नेतन्याहु घरमा नभएको र कुनै मानवीय क्षति पनि नभएको सेनाले जनाएको छ। यता दक्षिणी लेबनानको वेन्ट जबेल क्षेत्रमा गरिएको आक्रमणमा हिजबुल्लाहका 2 वरियताका कमान्डर मारिएको इजरायली सेनाले दावी गरेको छ। तर हिजबुल्लाहले यसको औपचारिक पुष्टि गरेको छैन। हिजबुल्लाहले पनि इजरायली सेनाको प्रतिरोध जारी राखेको छ। लेबनानबाट इजरायलको हाइफा र उत्तरी इजरायलका अन्य सहर लक्षित गर्दै 50 रकेट प्रहार भएको इजरायली सेनाले जनाएको छ। ती रकेटलाई आइरन डोम हवाई प्रतिरक्षा प्रणाली मार्फत नष्ट गरिएको इजरायली डिफेन्स फोर्सले जनाएको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल र अमेरिका बीचको 2 टी20 आई भोलि बिहान हुँदैछ। 3 सिरिजमा नेपाल 1-0 अघि छ। टेक्सस डालास स्थित ग्रान्ड प्रेरी क्रिकेट स्टेडियममा हुने खेल नेपाली समयअनुसार बिहान 5:45 सुरु हुनेछ। नेपाल 1 अगावै सिरिज जित्ने लक्ष्यमा हुनेछ। रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीले अलराउन्ड प्रदर्शन गरेपछि हिजो भएको पहिलो खेलमा नेपाल 17 विजयी भएको थियो। सुरुवाती ब्याटिङ गरेको नेपालले 9 गुमाएर 164 बनाएको थियो। रोहितले 49 र दिपेन्द्रले 17 28 बनाएका थिए। जवाफमा अमेरिका 7 नोक्सानीमा 147 रोकियो। प्लेयर अफ द म्याच बनेका दिपेन्द्रले 3 लिएका थिए। क्यानाडा भ्रमणमा ओडिआई र टी20मा अपेक्षाकृत प्रदर्शन गर्न नसकेपछि आलोचित भएको नेपाल यो सिरिज जित्दै पुनरागमन गर्न चाहन्छ। अमेरिका भने पहिलो खेलको नतिजा उल्ट्याउँदै नेपाललाई सिरिज च्याम्पियन बन्नबाट रोक्ने प्रयासमा हुनेछ। पहिलो खेलमा उसका लागि तल्लो क्रमका ब्याटर सायन जाहिङ्गरले अभिजित 60 बनाउनु बाहेक अन्यको प्रदर्शन राम्रो हुन सकेको थिएन। यो सिरिज पछि नेपालले अमेरिका एसँग 50 अभ्यास खेल खेल्नेछ। कार्तिक 9 डालासमा नै नेपालले अमेरिका र स्कटल्यान्डसँग लिग 2 सिरिज खेल्ने तालिका छ। बिपी कोइराला स्मृति कप टी20 क्रिकेट प्रतियोगिताको पहिलो दिन नेक्सस रूपन्देही 11 र भारतको लाइफ केयर क्रिकेट क्लब विजयी भएका छन्।
नेक्सस रूपन्देही 11 श्रीलंका स्टेट सर्विसेस क्रिकेट एसोसिएसनलाई 9 विकेटले हराएको हो। नेक्ससले टस जितेर श्रीलंका स्टेट सर्विसेसलाई ब्याटिङको निम्तो दिएको थियो। उसले 9 विकेटको क्षतिमा 86 रनको सामान्य योगफल तयार पार्यो। राजवीर र समीर परेराले समान 16 रन बनाए। नानी वर्षुपल्लीले 15, समान कुमाराले 14 तथा इन्दुनील प्रसादले 12 रन बनाए। शहाब आलमले 3 विकेट लिए। दुर्गेश गुप्ता र दिनेश अधिकारीले 2-2 विकेट बाँडे। बशीर अहमदको नाममा 1 विकेट रह्यो। 87 रनको लक्ष्य रूपन्देही 11 12 ओभर 1 बलमा भेट्टायो। ओपनर शङ्कर राणाले 28 बलमा 3 चौका र 5 छक्काको मद्दतले अभिजित 53 रन बनाए। यस्तै सुमित महर्जनले अभिजित 31 रन जोडेका थिए। आज भएको पहिलो खेलमा लाइफ केयरले पाकिस्तानको जावेद गुहार अन्तर्राष्ट्रिय क्रिकेट एकाडेमीलाई 9 विकेटले नै पराजित गरेको हो। लाइफ केयरले टस जितेर फिल्डिङ गर्ने निर्णय लिएपछि ब्याटिङ गरेको जावेद गुहारले 18.1 ओभरमा सबै विकेट गुमाएर 89 रन बनायो। जावेद गुहारका लागि ऋषभ जोशीले सर्वाधिक 46 रन तथा अली हुसेनले 35 रन बनाए। रोहित दाङवालले 4 विकेट लिए। योगेश कुमार र सक्षम शर्माले 3-3 विकेट हात पारे। जवाफमा लाइफ केयरले 7 ओभर 5 बलमा मात्र 1 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्यो। दीपक पुनिया दीपांशु फोरेले 68 रनको ओपनिङ साझेदारी गरेका थिए। दीपकले 64 र फोरेले अभिजित 21 रनको योगदान गरे। प्रतियोगिता अन्तर्गत भोलिको पहिलो खेल बिहान 9 बजे नेक्सस र लाइफ केयर क्रिकेट क्लब बीच हुनेछ। दिउँसो 1 बजे जावेद गुहार र बङ्गलादेशको साई क्रिकेटर्स आमने सामने हुनेछन्। नेक्सस क्रिकेट एकाडेमीद्वारा आयोजित प्रतियोगितामा दक्षिण एसियाली 4 र नेपालको 1 गरी 5 क्लबहरूको सहभागिता छ। एसिया छनौट खेल्न कतार जाने अन्डर 17 नेपाली फुटबल टिमको आज विदाई गरिएको छ। अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष पङ्कज विक्रम नेवाङ र बागमती प्रदेश खेलकुद परिषदका सदस्य सचिव दीपक लामाले विदाई गरेका हुन्। कतारमा हुने छनौटमा नेपाल समूह एफमा छ। यो समूहमा आयोजक कतारसँगै जापान र मङ्गोलिया समेत छन्। समूह एफको छनौट खेल कार्तिक 7 11 गतिसम्म हुनेछ। यसबीचमा नेपालले 3 खेल खेल्नेछ। सिनियर पुरुष फुटबलमा एसियाकै बलियो टिममध्ये जापान अन्डर 17 नेपालले कार्तिक 7 खेल्नेछ। कार्तिक 9 कतारसँग खेल्नेछ भने मङ्गोलियासँगको भेट 11 हुनेछ। नेपाल भोलि साँझ कतार प्रस्थान गर्नेछ। नेपाली टोलीका कप्तान सुभाष बमले कठिन प्रतिद्वन्दी भए पनि छनौटका लागि 100% प्रयास गर्ने बताएका छन्। सनोज श्रेष्ठको टोली 2 महिना यता बन्द प्रशिक्षणमा छ। यसबीच नेपाल अन्डर 17 टिमले साफ च्याम्पियनसिप खेलेको थियो। सो प्रतियोगितामा नेपाल सेमी फाइनलमा भारतसँग पराजित भएर बाहिरिएको थियो। 7 अन्तर्राष्ट्रिय आमन्त्रण राइनो कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा देशभक्त युवा क्लब नवलपरासीले जित हात पारेको छ। आज भएको खेलमा एफसी चितवनलाई टाइब्रेकरमा 5-4 हराउँदै देशभक्तले जित हात पारेको हो। पूर्वी नवलपरासीको कोल्हुवामा भएको खेलको निर्धारित समयमा गोल नभएपछि टाइब्रेकरमा धकेलिएको थियो। प्रतियोगिता अन्तर्गत भोलि वीरगन्ज युथ एकाडेमी र कपिल वस्तु 11 प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा ए डिभिजन लिगका 3 क्लब, विभागीय 3 क्लब सहित 12 फुटबल क्लब सहभागी छन्। प्रतियोगितामा भारतको मणिपुरबाट फुटबल क्लब आमन्त्रित रूपमा सहभागी भएको छ। प्रतियोगिताको विजेताले नगद 8 पाउने आयोजकले बताएको छ। आइसिसी महिला T20 विश्वकप कसले जित्ला? महिला क्रिकेटले नयाँ विश्व विजेता पाउने पक्का भइसकेपछि दक्षिण अफ्रिका र न्युजिल्यान्ड ट्रफी उचाल्न तन तयार छन्। दर्जन खेलमा कमजोर प्रदर्शनपछि विश्वकपमा मात्रै लयमा फर्किएको न्युजिल्यान्ड र लगातार दोस्रो पटक फाइनल खेल्न लागेको दक्षिण अफ्रिका मध्ये कुन टिम भाग्यशाली बन्ला त? खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।